जबकि आफ्नो देशमा चाहिँ आफ्नो नागरिकलाई खाना पुगिरहेछ भने त्यो ल्याउनु जरुरी नै छैन नि. त्यो चिजलाई चाहिँ होइन, ठिक छ, यसको अफ सिजन हुन्छ, टमाटर अब कार्तिक मङ्सिरदेखि यहाँ सिद्धिन्छ, इन्डियाको आउँछ, त्यसमा समस्या भएन. अन्य अरू जारी खानु भन्दा त ठिकै लागेको थियो, पोहोर परारसम्म नराम्रै त जस्तो लागेन. उपत्यकामाथि उडिरहेको हवाई जहाजबाट हेर्दा वा कुनै पनि उच्च भागमा पुगेर हेऱ्यो भने काठमाडौँ उपत्यकाका खाली जमिनमा पुरै सेते प्लास्टिकको टनेलै टनेलले भरिएको देखिन्छ. यो देख्दा तरकारी खेती फस्टाएको सहजै अनुमान गर्न सकिन्छ. तर तरकारी खेती गर्ने किसानको जीवन फस्टाएको छ कि छैन, कस्तो अवस्था भोगिरहेका छन् त्यो त उनीहरूलाई भेटेपछि थाहा हुन्छ. हाम्रो सामान चाहिँ जति छ नेपालमा खपत हुन नसक्ने, तर हामी कृषकहरूले जति उत्पादन गरेका छौँ त्योलाई पनि अझ डाउन गर्ने, इन्डियाको सामान आएर अनि भाउ घट्ने, त्यसले चाहिँ हामीलाई अलिकति असर पारेको देखिन्छ. नत्र कृषि पेसा राम्रै जस्तो लाग्छ. सबैजना सन्तुष्टि हुन्छ नै भन्ने त छैन, तर म चाहिँ एग्रिकल्चरमा आएर सन्तुष्टि छु भन्नुपर्छ. छ वर्षदेखि मैले गर्दाखेरि जस मेरो आफ्नो परिश्रम चाहिँ परिश्रमको चाहिँ फल मिलेछ भन्न चाहन्छु म चाहिँ यो पेसामा. यिनी हुन् रामकृष्ण चौलागाई. काठमाडौँमै दुःख गरेर पढेका रामकृष्णले सरकारी जागिर पनि खाए. जागिरमा 20 वर्ष बिताएर पेन्सन पाउनु समयको बर्बादी जस्तो लाग्यो उनलाई. मेरो सोचाइ चाहिँ 18 वर्ष जुन मैले त्यहाँ दुःख गर्छु त्यो दुःख चाहिँ बाहिर निस्केर आफैले गरेँ भने त्यहाँ त कसैको अन्डरमा बस्नुपर्छ, र म चाहिँ फ्री भएर मैले त्यही दुःख चाहिँ बाहिर गरेँ भने म चाहिँ 18 वर्षमा धेरै अगाडि पुग्छु भन्ने सोच राखेर म यो क्षेत्रमा लागेँ. जागिर छोडेर तरकारी खेतीमा दिलो ज्यानले लागेका छन् अहिले रामकृष्ण. काठमाडौँ आएर अब धेरै दुःख स्ट्रगलहरू गरियो, अरू चिजहरू पनि अरूको घरमा बसेर पढ्नेदेखि लिएर सरकारी क्षेत्रसम्म पुगेर आउँदाखेरि खासै सन्तुष्टि नमिलेको भन्नुपर्छ, र हाल 6 वर्ष अगाडिदेखि चाहिँ म यो एग्रिकल्चरमा आएँ. 6 वर्ष अघि दुई साथीका साथ उपत्यकाको थानकोट स्थित दहचोक आइपुगेका रामकृष्ण र उनका साथीहरूले अहिले 50 रोपनीमा गोलभेडा खेती गरिरहेका छन्. उनीहरूले गोलभेडा खेती नै किन रोजे त? एउटा किसान यसमै आकर्षित हुनुको कारण चाहिँ फेरि मलाई पनि काँक्रो लगायो भने म लगाउँदिनँ है, आफ्नो खुसी हुन्छ नि त, मैले चाहिँ यसमा मुनाफा लिन्छु भन्ने एउटा त हुन्छ नि त. कस्तो छ भने अब यो चाहिँ लगाएपछि लगभग 6 महिना हामीले नन स्टप टिप्छौँ. एकचोटि लगाएको बिरुवाले हामीले चाहिँ लगातार हार्भेस्ट गर्न पाउने भयो भनेपछि त्यो चाहिँ फाइदामा देखिन्छ. गोलभेडा खेतीबाट राम्रै आम्दानी भयो, त्यो आम्दानीबाट घर जग्गा पनि जोड्न सफल भए. तर गोलभेडाको मूल्य घटेर लगानी नै नउठ्ने अवस्था आएपछि भने रामकृष्ण र उनका साथीहरू अहिले विस्थापित हुने अवस्थामा पुगेका छन्. तेस्रो चौथो वर्षमा आउँदाखेरि मैले 3 आना जग्गा किनेँ, त्यो टमाटरबाटै कमाएको पैसाले, जबकि म दहचोकमा आउँदा मसँग पैसा थिएन, र मैले 3 आना जग्गा किनेँ, त्यहाँ एउटा ट्रस्ट पनि बनाएँ, आफू बसेँ, 1 वर्ष लगभग बसेँ, 34 लाख लगभग मेरो परेको थियो, मैले 50 लाखमा बेचेँ. अहिले अब चाहिँ यसको भविष्य छैन कि भन्ने लाग्छ, किनभने यति धेरै फार्म बढ्यो. अब बढ्नु त राम्रो हो, व्यावसायिक रूपमा आफैमा निर्भर हुनु त, आत्मनिर्भर हुनु राम्रो हो, तर कस्तो भइदियो भने सबैजनाले टमाटर नै लगाउनु भयो कि, त्यो स्थितिमा चाहिँ बढ्यो. बढेपछि अब उत्पादन त भयो, खाने मुख त बढेको छैन, कहाँ लगेर बेच्ने त भनेपछि इन्डियाले चाहिँ सहजै आउनु पाउँछ. यहाँ हाम्रो चाहिँ यहाँ उत्पादन भइरहेको छ, उहाँबाट टमाटर आउँछ, भद्रगोल बनाइदिन्छ बजार, हाम्रो चाहिँ त्यहाँ जान पाइँदैन. भनेपछि हाम्रो मेन त हाम्रो देशको सिस्टमै छैन, नीति नियम नै छैन, अनि त्यो भएको कारणले अहिले चाहिँ विस्थापित हुने क्रममा देख्छु म चाहिँ यो व्यवसाय.
तरकारी प्रशस्तै उत्पादन गर्न सकिन्छ। तर सबैले एउटै मात्र खेती नगरी भिन्न भिन्न तरकारी उत्पादन गर्नुपर्ने उनीहरूको अनुभव छ। जुन हाम्रो अहिले चाहिँ यो टमाटरै टमाटरको जुन लहर छ त्यसलाई तोड्नै पर्छ, किनभने यसमा काउली हुनसक्छ, काँक्रो हुनसक्छ। अहिले बोडी हेर्नु 100 रुपियाँ किलो छ, अहिले टमाटर चाहिँ 20 रुपियाँ किलो छ, बोडी चाहिँ 100 रुपियाँ किलो छ। व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरूका लागि सरकारी संरक्षण पनि अति आवश्यक पर्छ। हाम्रो अहिले लागत मूल्य हेर्ने भने यो टनेलमा पर केजी 30 रुपियाँ भनेपछि त्यो 30 रुपियाँ चाहिँ किसानले पाएन भने लसमा जान्छ। एउटा सरकारले नै चाहिँ वास्तविक चाहिँ लागत हेरेर मिनिमम मूल्य चाहिँ यतिसम्म चाहिँ किसान मर्दैन भनेपछि त्यो मूल्यबाट चाहिँ 5 रुपियाँ बढाएर किसानलाई मुनाफामै दियो भने पनि एकदम सहज हुन्छ यो। रामकृष्ण अहिले गोलभेडा खेती गर्ने नयाँ किसानलाई सहयोग गर्ने काममा जुटेका छन्। कस्ता किसानहरूले घाटा बेहोर्नु परेको छ रामकृष्णको अनुभव छ। अहिले म यहाँ पनि लगभग मैले धेरै फार्म हेर्छु, मैले कतिलाई भन्छु तपाईँहरू नयाँ मान्छे कि आफै जान्नुहोस् कि भन्ने कुरा मान्नु, सजेसन चाहिँ मान्नुहोस्। म चाहिँ एग्रोभेट होइन, एग्रोभेटले चाहिँ तपाईँलाई लुट्छन्, तर म चाहिँ किन मैले त्यो दुःख भएको भएर तपाईँलाई फ्रीमा म ज्ञान दिँदैछु यो चिज मान्नुहोस् भनेर मैले कतिलाई चाहिँ राम्रो गरिदिएको पनि छु। के पनि थाहा छैन त्यो चाहिँ उहाँहरूले पत्रिकामा पढेर अहिले चाहिँ टिभीमा हेरेर अनि आउनुहुन्छ कि खेती गर्नलाई, त्यो भनेको एकदम गलत हो। जान्नै पर्छ, केही कुरा नजाने आउनुभयो भने एकदम फेलियर हो। यो सजिलो छैन, सजिलो छ गर्न जाने भने सजिलो छ, तर जानेन भने तपाईँको धेरै गाह्रो छ, किनभने कस्टली छ यो। तपाईँ 10 रुपियाँ पनि खेती गर्नुभयो भने 20 लाख लगानी गर्छ, जोक छैन नि 20 लाख भनेको। यसबाहेक किसानका यस्ता पनि समस्या छन्। एनपीको नाम बेजोड बनाइदिनु भयो, अब हामीले त बेजोड भनेर खोज्न जान्छौँ बजारमा, उहाँकोमा मात्रै पाउँछ, के हो यो बेजोड भनेको हामीले सुनेकै छैन भन्नुहुन्छ। त्यसपछि फार्ममा भएको एनपी त्यो बेजोडलाई लिएर एग्रोभेटमा गयौँ हामी, यो चिज हो बेजोड भनेको। ओ तपाईँलाई त ठग्नु ठगेछ, यो त एनपीके हो, त्यसको मूल्य चाहिँ 700 रुपियाँ लिनुहुन्थ्यो हामीलाई 1 केजीको, अब त्यो चाहिँ बजारमा 300 रुपियाँमा पाइँदो रहेछ। एनपीकेको मूल्य 300 दे 350, कम्पनी हेरेर, एरिसको भयो भने तपाईँको अलिक महँगो छ, राम्रो क्वालिटीको छ, अब टाटाको छ, अर्को एग्रोप्लेक्सको छ, त्यो 90 रुपियाँमा पनि पाइन्छ। भनेपछि हामीले 300 रुपियाँ जुन मूल्य पर्थ्यो त्यो चिज चाहिँ हामीलाई 700 बेच्नु हुँदो रहेछ उहाँले बेजोड बनाएर। भनेपछि एग्रोभेटले किसानलाई कसरी ठग्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ, तर अहिले त धेरै किसान जान्ने भइसक्नु भयो। करिब 50 लाख जनसङ्ख्या बसोबास गर्ने नेपालको केन्द्रीय राजधानी काठमाडौँ स्थित कालीमाटी तरकारी तथा फलफुल बजारमा दैनिक 600 टन बढी तरकारी बिक्री हुन्छ। त्यसैले पनि उपत्यकाका खाली जमिनमा तरकारी उत्पादन गर्न सकिने सम्भावना रहेको छ। र यो फिल्डमा नयाँ जति किसान आउनु भएको छ र अझै आउन चाहनुहुन्छ, म उहाँलाई एकदम के भन्न चाहन्छु भने वास्तविक अरूको कुरा सुनेर नआउनुहोस्। मैले चाहिँ 6 वर्ष खेती गरेर घर बनाएँ, घर बेचेँ 50 लाखमा, 50 लाख मैले कमाएँ भने त्यो बिल्कुलै नसोच्नुहोस्, एकदम गलत हो। त्यो सोचेर आउनुभयो भने तपाईँहरूको घर जग्गा के कति छ सबै सिद्धिन्छ।